यसलाई किन नेपालमा लागू गर्न हुन्न भन्ने बारेमा नेपालमा धेरै हामीले छलफल गरेका छौँ। यसको बारेमा धेरै विद्वानहरूले लेखहरू लेख्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ। हामीले पनि धेरै लेख लेखेका छौँ, धेरै भाषणहरू पनि गरेका छौँ हामीले, र ठुलो ठुला सङ्घर्षहरू पनि हामीले गऱ्यौँ। बानेश्वरमा गत वर्ष धेरै ठुलो सङ्घर्षहरू भयो, कतिको टाउकोबाट रगत निस्कियो, कतिका हात खुट्टाहरू भाँचिए, त्यहाँ अनेक प्रकारका सङ्घर्षहरू भए। तर अहिले यो कार्यान्वयनको पक्षमा जाँदैछ। अहिले एक वर्ष पछाडि आएर जो सम्झौता भयो, सम्झौता भइसकेपछि अब कार्यान्वयनको पक्षमा जानेतिर यहाँको शासकहरू लागिरहेका छन्। सम्भवतः यो 14 गते कार्यान्वयनबाट सुरु गर्ने भन्ने हल्ला फैलाइएको थियो, त्यसपछि 13 गतेबाट सुरु गर्ने भन्ने हल्ला फैलाइएको थियो, आज बिहान फेरि एउटा रेडियोले 12 गतेबाट सुरु गर्ने भनेर हल्ला फैलाइएको छ। यो पनि एउटा छापामार तरिकाले सरकारलाई पनि छापामार तरिकाले सरकारभन्दा जस्तो अघि युवराज सङ्ग्रहालयजीले यहाँ प्रश्न राख्नुभएको छ, किनभने त्यो पहिले पनि अध्ययन भएकै विषय हो। त्यो सम्झौता सरकार मार्फत होइन कि अमेरिकी निकाय मार्फत, अमेरिकाको साम्राज्यवादी निकाय मार्फत त्यसलाई कार्यान्वयन गरिँदैछ छापामार तरिकाले। सम्झौता पनि त्यो प्रकारले गरिएको छ। अहिले कार्यान्वयन गर्दाखेरि पनि ठाउँ ठाउँमा प्रहरी उतारिएको छ जनतामाथि दमन गर्नको लागि भनेर भनिएको छ। यो प्रकारको चाहिँ चलिरहेको छ अहिले। अब यहाँ चाहिँ यो किन यस्तो भइरहेको छ र यसको के गर्ने, कसरी यसलाई रोक्ने, अहिलेको प्रश्न त्यो। कसरी एमसिसीलाई रोक्ने? यसका दुईवटा तरिकाहरू छन् रोक्ने। एउटा तरिका जुन देशहरूमा पहिले एमसिसी कार्यान्वयन भएको थियो र ती कार्यान्वयन भएका देशहरूमा त्यहाँका जनताले जसरी हजारौँको बलिदानी गरेर आफ्नै देशमा ठुला ठुला विध्वंसहरू मचाएर रोक्यो, एउटा त्यो तरिका छ। अर्को तरिका सरकारले त्यसलाई खारेज गरेर जस्तो श्रीलङ्कामा गरिएको थियो। तर जब तपाईँको आउँछ सरकारले खारेज गर्ने कुरा आउँछ, एउटा रोचक प्रसङ्ग छ हामीले अध्ययन गर्नुपर्ने, हामीले छलफल गर्नुपर्ने। जलनाथ खनालजी यहीँ हुनुहुन्छ, उहाँको समर्थन भएको पार्टी थियो त्यति बेला, अग्निसापकोटा हुनुहुन्थ्यो सभामुख। अग्निसापकोटाले के भन्नुभएको थियो भने यो एमसिसी सम्झौतामा हस्ताक्षर गर्नु पर्यो अर्थात् टेबल गर्नु पर्यो भने म आत्महत्या गर्छु, बरु म चाहिँ टेबल गर्दिनँ भन्नुभएको थियो, उहाँले सार्वजनिक रूपमा भन्नुभएको थियो। तर त्यही अग्नि प्रसाद सापकोटा हो जो पार्लियामेन्टको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै त्यसलाई चाहिँ अगाडि सार्नुभयो। त्यहाँ भोटिङ भएन, त्यहाँ भोटिङ गरेर पारित गर्नुपर्ने हुन्थ्यो, त्यो भोटिङ भएन। यसको मतलब पारित भोटिङ गरेर पारित भएको भए ठिक हुन्थ्यो भन्ने कुरा होइन, आफ्नै विधि विधान पनि मिचिएको छ त्यसमा। त्यहाँ चाहिँ हो हल्ला गरेर टेबल ठोकेर हुन्छ हुन्न भन्ने को छ भन्दाखेरि टेबल ठोकेर चाहिँ पारित गरियो। साँचो भन्नुहुन्छ भने यो पारित भएकै छैन, यो पार्लियामेन्टबाट पनि पारित भएको छैन, षड्यन्त्रपूर्ण तरिकाले हल्ला गरेर चाहिँ पारित गरियो भनिएको छ, लादिएको छ नेपाली जनतामाथि। एउटा प्रसङ्ग त्यो छ। दोस्रो प्रसङ्ग तपाईँले हेर्नुभयो भने हुन त नेतालाई गाली गर्ने त हुन्छ, रिस उठेपछि जे पनि कुराहरू आउँछ। त्यति बेला नेपाली काङ्ग्रेस, सबभन्दा दक्षिणपन्थी पार्टी भनेको नेपाली काङ्ग्रेस, एमसिसीको पक्षमा नेपाली काङ्ग्रेस थिएन त्यति बेला। तपाईँहरूको भाषणहरू हेरौँ हामीले, सुनौँ नेपाली काङ्ग्रेसका नेताहरूको भाषण हामीले सुन्यौँ भने नेपाली काङ्ग्रेसका नेताहरू एमसिसीको पक्षमा थिएनन् त्यति बेलाको। एमाले पार्टी त्यति बेला समाजवादी जलनाथजीहरू साथै हुनुहुन्थ्यो, एउटा समिति नै बनाएर उहाँले चाहिँ अध्ययन गर्नुभयो, बुँदा बुँदा बनाउनुभयो, एउटा दस्तावेजै तयार गर्नुभयो उहाँले, भीम रावलको नेतृत्वमा, जलनाथ खनालजीको नेतृत्वमा एमाले पार्टीभित्रको एउटा सेक्सन, सबै होइन एउटा सेक्सन एमसिसीको पक्षमा थिएन। नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र एमसिसीको पक्षमा थिएन।
हाम्रो पार्टी हामी त्यति बेला त साथै थियौँ, विप्लवजी हामी साथै थियौँ, किरणजीको छुट्टै पार्टी, नेपालका मजदुर किसान पार्टी, माले पार्टी लगायतका तमाम पार्टीहरू सबै पार्टी त्यसका विरुद्धमा थिए। बाहिर सदनभित्र पनि चाहिएका छन् विरुद्धमा, सरकारमा भएका मान्छेहरू विरुद्धमा। त्यति हुँदाहुँदै पनि एमसिसी पारित भयो, एमसिसी त्यति हुँदाहुँदै पारित भयो। अब प्रश्न आउँछ, हामीले कोसँग माग गर्ने? यो जनताले सडकमा उभिएर, मञ्चमा उभिएर कोसँग माग गर्ने यो एमसिसी खारेज गर भनेर? कोही छ? सरकारले चाहिँ गर्नुपर्ने कुरा हुन्थ्यो यो। सदन त्यो पार्लियामेन्ट बनिएको छ, त्यो पार्लियामेन्टले गर्नुपर्ने हुन्थ्यो। तर त्यही पार्लियामेन्ट जो एमसिसीका विरुद्धमा छ, तिनै पार्लियामेन्ट मेम्बरहरू जसले चाहिँ यत्रो दस्तावेज बनाएको छ यसमा खराबी छ भन्छ, तिनै पार्लियामेन्ट मेम्बरहरू बाहिर आएर ठिक छैन भन्छ, त्यहाँ गएर चाहिँ टेबल ठुकेर पारित गर्ने स्थिति पैदा हुन्छ। त्यति बेला त्यही सरकारमा भएका मान्छेहरू बिआइसिसी बिल्डिङबाट, भवनबाट बाहिर निस्किएपछि एमसिसी ठिक छैन भन्छ उसले, तर बिआइसिसीभित्र गइसकेपछि त्यो बाध्य भएर चाहिँ एमसिसीमा टेबल ठोकेर उसले चाहिँ के गर्छ भने विवश हुन्छ त्यो पारित गर्नको लागि, कोसँग माग गर्ने? अब पार्लियामेन्टसँग या पार्लियामेन्ट्री सिस्टमसँग एमसिसीको विरोध गर्न या खारेज गर्ने माग गरेर एमसिसी खारेज हुन सक्दैन। त्यसको निम्ति सिङ्गो नेपाली जनता एमसिसीको खारेजी मात्र होइन, यो संविधानको पनि खारेजको निम्ति चाहिँ अगाडि उठ्न जरुरी छ। नेपालको संविधान समाजवाद उन्मुख संविधान होइन यो, नेपालको संविधान जनमुखी संविधान पनि होइन। नेपालको संविधान नेपाली जनताले बनाएको संविधान, नेपाली जनताका प्रतिनिधिले बनाएको संविधान होइन। अमेरिकी साम्राज्यवाद, युरोपियन साम्राज्यवादका एजेन्टहरू, एनजिओले बनाएको संविधान हो यो। 10 वर्ष हामीले जनयुद्ध लड्यौँ, त्यसका छुट्टै प्रभावहरू छन्। नेपालमा यदि 10 वर्षको जनयुद्ध हुँदैन्थ्यो भने अहिले कुनै पनि कम्युनिस्ट पार्टीहरू, कुनै पनि कम्युनिस्टले कम्युनिस्ट भनेर बस्न सक्दैन थियो। तपाईँले माओ त्सेतुङको फ्रान्समा, जर्मनीमा, इटलीमा माओ त्सेतुङले त्यति बेला संश्लेषण गरेका कुरा हामीले हेऱ्यौँ भने अहिले प्रश्न देख्छौँ हामीले। मार्क्सवादभन्दा, मार्क्सको उदय हुनुभन्दा पहिले त्यहाँ चाहिँ के छन्, समाजवादीहरू चुनावबाट आउने गर्थे, तर तिनीहरू बिस्तारै पुँजीवादीहरूको अगाडि सब नामेट भएर गए। त्यहाँ माओ त्सेतुङले त्यसको संश्लेषण गर्नुभएको छ। नेपालमा यदि जनयुद्ध हुँदैन्थ्यो भने अघि जस्तै सङ्ग्रौलाजीले भन्नुभएको थियो, 68% कम्युनिस्टहरू हो, त्यो चाहिँ के छ भने त्यो भावना रहँदैन्थ्यो। अहिले त्यही प्रकारको भावना, जस्तो उहाँले पनि भन्नुभयो, त्यो सही कुरा हो। सूचना कि आउने 4 वर्षमा कम्युनिस्टको नामो निशान मेटाउने षड्यन्त्र यो देशमा गरिँदैछ, किनभने कम्युनिस्ट भनेको स्वाधीनता, कम्युनिस्ट भनेको प्रगति हो, कम्युनिस्ट भनेको निरन्तर क्रान्तिको बाटो हो। त्यस कारणले आज संसदसँग माग गरेर, सरकारसँग माग गरेर एमसिसी खारेज हुने अवस्था छैन। आज सिङ्गो जनता उठ्न जरुरी छ, खडा हुन जरुरी छ, र यो एमसिसीलाई कुनै पनि हालतमा यसलाई लखेट्न जरुरी छ, किनभने नेपाली जनता चाहिँ माडागस्कर हुन बाध्य हुनुपर्नेछ। यदि तपाईँ माडागस्करको बाटोमा जानुपर्छ, या तपाईँ फिलिस्टाइनको बाटोमा जानुपर्छ, या त्योभन्दा अगाडिको जिप्सी हुने एउटा चाहिँ के छ भने बाटो रोज्नुपर्छ, या तपाईँ अहिले नेपाली जनताले अहिलेको युक्रेनको बाटो रोज्नुपर्ने स्थिति अहिले पैदा भएको छ। हामी यो कुनै पनि बाटोमा जान चाहँदैनौँ। हामी स्वाधीनतापूर्वक हाम्रो देशको राजनैतिक व्यवस्थालाई बदलेर स्वाधीन राज्य स्थापना गर्न जरुरी छ अहिले। त्यस कारणले यो पार्लियामेन्ट मेम्बरसँग या पार्लियामेन्टसँग यो संविधान, यो खारेज गरेको माग गरेर जनताको माग पुरा हुने स्थिति छैन अहिले। किन? त्यसका राजनीतिक कारणहरू छन् त्यसमा। तपाईँले हिसाब गर्नुभएको छ, पार्लियामेन्ट सिस्टम भनेको, यो संसदवादी व्यवस्था भनेको, संसदीय व्यवस्था भनेको यस्तो व्यवस्था हो, संसारमा, नेपालमा मात्र होइन संसारमा, अत्यन्तै थोरैभन्दा थोरै, अत्यन्तै कमभन्दा कम अल्पमतले बृहत बहुमतमाथि शासन गर्ने व्यवस्था हो यो। मैले हिसाब गरेको छु, प्रचण्डजीले ल्याएको मत,
0.18% मत ल्याउनु भएको छ अहिलेको यो चुनावमा जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ 0.18% मत ल्याउनु भएको छ के रे माधव नेपालले 0.28% मत बाम के रे माधव नेपालले ल्याउनु भएको छ सरी 0.18% प्रचण्डको 1.4% छ 1.8% चाहिँ माधव नेपालको छ त्यस्तै केपी ओलीले ल्याएको मत भनेको 0.128% छ केपी ओलीले ल्याउनु भएको मत परेको मतको 0.18% मत ल्याएको मान्छेले शासन गर्दाखेरि परेको मतको 0.14% मत ल्याएको मान्छेले शासन गर्ने व्यवस्था हुँदाखेरि परेको मतको 0.28% मत ल्याएको मान्छेले शासन गर्ने व्यवस्था भयो भने त्यो व्यवस्था चाहिँ लोकतान्त्रिक व्यवस्था हुन्छ त्यो व्यवस्था या त अराजकतावादी व्यवस्था हुन्छ या निरङ्कुश प्रकारको व्यवस्था हुन्छ त्यसकारण अहिलेको व्यवस्था भनेको निरङ्कुशतावादी अराजकतावाद भएको व्यवस्था हो यो डेमोक्रेटिक व्यवस्था होइन यो एनआरको अटोक्रेटिक सिस्टम भनिन्छ यसलाई अहिलेको जो अहिलेको व्यवस्था छ यो यस्तो प्रकारको एनआरको अटोक्रेटिक व्यवस्था जहिलेसम्म रहन्छ तबसम्म साम्राज्यवादीहरूको नङ्लाहरू धसिराख्ने हुन्छ नेपाली जनताको मुटुमा नेपाली जनताका मुटुमा आन्द्रा भुँडीहरूमा उनीहरूका धर्कनहरूमा साम्राज्यवादीहरूको नङ्लाहरू चाहिँ धसिने स्थिति बढिराख्ने हुन्छ किनभने उनीहरूले व्यवस्थाका पूर्वक पार्लियामेन्टमा विरोध हुँदाहुँदै मन्त्रीमा भएका मान्छेहरूमा विरोध हुँदाहुँदै जनताको विरोध हुँदाहुँदै पार्टीहरूको विरोध हुँदाहुँदै एउटा उनीहरूका आफूले संविधानमा लेखिएका मान्यताहरूलाई पनि नपछ्याइकन हल्लाका भरमा पारित गर्ने के कारणले हुन्छ किनभने यो व्यवस्थाको कारण यो संसदीय व्यवस्थाको कारणले त्यसकारण संसदीय व्यवस्था एक सेकेन्ड पनि रहने लायकको व्यवस्था छैन यो एक सेकेन्ड यो व्यवस्था रहने लायकको छैन त्यस कारणले हाम्रो साथीहरू अहिले हुनुहुन्छ यहाँ यो चाहिँ कार्यक्रमको आयोजना गर्नुभएको छ समाजवादी केन्द्र छलफल चलाउनु पर्छ जरुरी छ अहिले संसदीय व्यवस्थालाई संस्थागत गरेर एमसिसी खारेज हुन सक्दैन संसदीय व्यवस्थालाई खारेज गरेर मात्रै संसदीय यो चाहिँ कसरी खारेज हुन सक्छ नेपाली जनता स्वाधीन हुनसक्छ त्यस कारण त्यो बाटोमा हामी अगाडि बढौँ संसदीय व्यवस्थालाई संस्थागत गर्ने प्रक्रियाबाट अगाडि गएर त्योभित्र फेरि बहुमत जुटाएर सरकार बनाएर तपाईँ जति बहुमत जुटाए पनि के गर्नुहुन्छ शासन गर्ने व्यक्ति अत्यन्तै अल्पमतको शासन चाहिँ गर्ने व्यवस्था भनेको संसदीय व्यवस्था हो मान्छेहरूले भन्ने गर्छन् बेलायतको सम्पन्न भएको छ नि संसदीय व्यवस्थाले बेलायतलाई नहेर्ने जापानलाई नहेर्ने बेलायतको संसदीय व्यवस्थामा कति वर्ष भयो हिसाब गर्नुभयो भने बेलायतमा संसदीय मोडर्न पार्लियामेन्ट्री सिस्टम लागू भएको करिब 900 वर्षभन्दा बढी भयो अहिलेसम्म नेपाली जनताले 900 वर्ष पर्खने बेलायतको समृद्धिको लागि रुसमा 10 वर्षमा बेलायतलाई उछिन्ने समृद्धि पैदा भएको थियो अमेरिकालाई उछिन्ने समृद्धि पैदा भएको थियो 10-15-20-30 वर्षमा त्यस कारणले नेपाली जनताले स्वाधीनता प्राप्त गर्नको निम्ति एमसिसी खारेज गर्नको निम्ति सारा नेपाली जनता उठ्न जरुरी छ एमसिसीलाई धपाउने मात्र होइन यो संविधानलाई खारेज गरेर नयाँ संविधान लेख्ने ठाउँमा जानु जरुरी छ त्यस कारणले आज नेपाली जनता सबै सडकमा आउनु जरुरी छ हामी सबै कम्युनिस्टहरू एउटा तरिकाले कम्युनिस्टको ध्रुवीकरणको प्रक्रिया सुरु भएको छ समाजवादी केन्द्र बनेको छ यता हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी पनि बनाएका छौँ क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै यो व्यवस्थालाई अन्त्य गर्ने र नयाँ प्रकारको संविधान लेख्ने नयाँ प्रकारको राज्य व्यवस्था स्थापना गर्ने समाजवाद उन्मुख भनिएको छ समाजवाद स्थापना गर्ने न्यूनतम रूपमा वैज्ञानिक समाजवाद स्थापना गर्ने बाटोमा अगाडि बढौँ सबै साथीहरू त्यसमा लागौँ यति कुरा राख्दै मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु हार्दिक क्रान्तिकारी अभिवाद